सम्पूर्णमा नमस्कार। कोही पनि जोइन भएन के। लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको ६३औं श्रृङ्खलामा पाल्नुहुने समस्त साहित्यानुरागी कोही पनि जोइन भएन। साहित्यानुरागी लघुकथाकारजीहरू, त्यस्तै यो लघुकथा पाठ्य श्रव्य दृश्य सुनेर बस्नुहुने समस्तमा आज मिति 2078 साल पौष 6 गते मङ्गलबारका दिन, त्यस्तै इस्वी सन् 2021 डिसेम्बर 21 तारिकका दिन र तदनुसार पौष कृष्ण पक्ष द्वितीया उपरि तृतीया तिथिका दिन यहाँहरूका सान्निध्यमा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित विभिन्न लघुकथा वाचन कार्यक्रममा आज नौलो विषयवस्तु लिएर यहाँहरूका सान्निध्यमा म त्वयानाथ सुवेदी हेटौडादेखि उपस्थित भएको छु र सम्पूर्ण लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने समस्त साहित्यानुरागी मित्रहरूमा, साहित्यानुरागी श्रद्धेय कथाकारहरूमा, लघुकथाकारहरूमा सम्पूर्णमा चाहिँ हार्दिक नमन गर्दै म यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको ६३औं श्रृङ्खलालाई निरन्तरता दिन गइरहेको छु र विभिन्न कथाहरू वाचन गर्ने क्रम हाम्रो यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले गरिरहेको छ। नेपालीमा भएका कथाहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर, त्यस्तै तरहले नेपालीमा भएका अथवा मैथिली भाषामा भएका विभिन्न कथाहरूलाई अनुवाद गरेर यसरी निरन्तर रूपमा हामीले हजुरहरूलाई आस्वादन गराइरहेका छौँ कथाका विषयमा। त्यस्तै तरहले आज नेपाली भाषामा रहेको कथालाई संस्कृत भाषामा उल्था गरेर संस्कृत भाषाका माध्यमबाट यहाँहरूका सान्निध्यमा कथालाई पस्कने अनुमति चाहन्छु र साथै कथाको शीर्षक रहेको छ, पहिलो कथा रहेको छ जुत्ते रुख भन्ने लघुकथा। यस लघुकथाकार हुनुहुन्छ आदरणीय व्यक्तित्व नन्दलाल आचार्य। उहाँद्वारा लेखिएको यो जुत्ते रुख लघुकथालाई मैले संस्कृत भाषामा अनुवाद गरेर वाचन गर्न गइरहेको छु र काहीँ वाचन गर्ने क्रममा त्रुटि भएमा हजुरहरू समग्रमा क्षमा याचना चाहँदै म यो जुत्ते रुख भन्ने लघुकथालाई क्रमगत रूपमा वाचन गर्न गइरहेको छु र वाचन गर्नुभन्दा अगाडि हाम्रो यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा मनोहर पोखरेल नमन गुरुवर आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन गर्दछु। त्यस्तै तरहले बालकृष्ण काफ्ले हुनुहुन्छ, नमस्कार सम्पूर्ण साहित्यानुरागी महानुभावहरू भनेर चाहिँ उहाँ पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन गर्दछु। त्यस्तै तरहले सगरमाथा साहित्य परिषदद्वारा पनि सगरमाथा साहित्य परिषदको तर्फबाट नयाँ वाचक त्वयानाथ सुवेदीज्यूलाई हार्दिक स्वागत र शुभकामना भनेर आइसक्नु भएको छ, उहाँहरूलाई पनि यसरी हार्दिक नमन गर्दछु। र शीर्षक रहेको छ जुत्ते रुख। यसलाई संस्कृतमा उपानट पादपः भनेर भनिन्छ र उपानट पादपः यो शीर्षक रहेको छ र यो जुत्ते रुख भन्ने
र यसलाई क्रमगत रूपमा म वाचन गरेर यहाँहरूका सान्निध्यमा सुनाउन गइरहेको छु। तदानीन्तने समये मानिराणः इत्यभिधेयो ग्राम इदानीं सिद्धार्थ वसति ऋत्युच्यते। वसतौ सल्लाधारी नामके स्थाने विद्यते। यदा मभिज्ञासन तदैव तत्र एक महान् जीर्णस्य पादपः आसीत्। तस्य पादपस्य समीपे अन्येपि पादपाः आसन्। तेहि पादपः क्रमेशः प्रवृद्धाः सन्तः इदानीं गृहशिखराणि पृच्छन्त इव प्रतीयन्ते। स जीर्णः पादपः इदानीमपि तादृशावस्था इव वर्तते। स न कदापि वृद्धिं गतः न वा शाखावलिभिः समन्वितः सञ्जातः। अन्यच्च स्मरणीय विद्यते यत् अन्येषु पादपेषु विहङ्गमाः निवसन्ति, तेषां शीतलां छायाम् आश्रयन्ते, परं तस्मिन् पादपे न केऽपि विहङ्गमे निवसन्ति, न वा तदीयां छायामाश्रयन्ते। विस्मृत्य तं वृक्षम् आश्रिताः अपि पक्षिणः सहसा उड्डीयन्ते। शिशिरर्तौ इतस्ततः विद्यमानः पादपः विरलपत्रः दिगम्बरा इव जायन्ते। परं तस्यर्थो तस्मिन् पादपे न केऽपि प्रभावो दृश्यते। तस्मिन् पादपे विरलान्येव पत्राणि विद्यन्ते। तानि यथावस्थायां दृश्यन्ते। तेषां पत्राणां निपतनं नूतनपल्लवानाञ्चाभिर्भावः कदापि नावलोक्यते। स पादपो विश्वस्मिन् विश्व एवाश्चर्यजनको विद्यते। तत्र स्वाभाविकानि फलानि लम्बमानानि दृश्यन्ते। तान्यपि न कदापि पक्वानि जायन्ते। तानि फलानि न केऽपि चिण्वन्ति न वा भक्षयन्ति। फलान्येकरूपमान्येव भवन्ति। कण्टकी फलानि वा गोवलम्बितानि दृश्यन्ते। नेदि दयसि तं पादपं परितः विद्यमानानां वटपिप्पलादीनां पादपानाम् अधो मण्डपानि विद्यन्ते। तत्र फलाकानि निर्मितानि सन्ति। मण्डपस्थेषु फलकेषु निषण्णाः जनाः वार्तालापं कुर्वन्ति, परितः पश्यन्ति। परं तं जीर्णपादपम् अवलोकयितुम् अपि नाभिलषन्ति। विद्यालयं गच्छन्नहं सदैव तं पादपं पश्यामि। सर्वेषां निगृणं व्यवहारम् अवलोक्य पादपेऽपि निगृणः स्यात् इति अहं विभावयामि। आजीवनं पादपेन अनेन स्नेहो न वाप्त इति विचार्य खिद्यः एकलस्य मम चिन्तया किं भवेत्। अन्यैरपि चिन्तितस्तु किमपि स्यात्। प्रतिशनिवासरे जनन्याः सहाहमपि तत्र गच्छामि। माता वटं पिप्पलं च सम्पूज्य जलम् अर्पयति। अन्ये भक्तापि मातरेवानुसरन्तः वटः पिप्पलौ साष्टाङ्गं प्रणमन्ति। मयि सः घटनाधिकां पीडाम् उत्पादयति। अहं स्वश्रद्धाविषयीभूतं पादपं पूजयामि। तं पादपं पश्यन्नहम् अन्येषां जनानां भेददृष्टिं क्षमस्वेति मनस्वेव याचे। मया सश्रद्धं विहितां पूजाम् अवलोक्य यत्र तत्र विद्यमानाः जनाः अट्टहासं कुर्वन्ति। अहं तां हासकारणं पृच्छामि। प्रत्युत्तरः मयन्तः ते केवलं हसितुं मां धारयितुं च प्रवृत्ताः भवन्ति। अहमपि तां घटनां महदपि मानिनाम् अहङ्कारं मन्यमानो मनः सान्त्वयामि। एकस्मिन् दिवसे प्रभातसमये जनको मां तं पादपम् अपूजयितुं परामृश्यति। अहं कारणं पृच्छामि। स निर्गुणानां पूजकोऽपि निर्गुण एव मन्यतः इति प्रत्युत्तरं प्रयच्छति। नः मनेन प्रत्युत्तरेण सन्तुष्टोऽस्मीति पितरं कथयामि। पिता प्रत्युत्तरं प्रयच्छन् स्पष्टमेव निगदति। नायं प्राणवायोः ऑक्सीजन इत्याख्यस्य दाता अयं तु विषवृक्षः। अस्मिन् सुन्दराणि पुष्पाणि नैव विकसन्ति। कुत्सितानि फलान्येव फलन्ति। तानि च फलानि मानवसमुदायमेवं कुत्सितं विदधति। अन्ये पादपास्तु अमृतस्य वर्षां कुर्वन्ति। अयं केवलं विषमेव वर्षति। पितः तर्हि किमर्थं तं जनाः सरलतया स्थातुं प्रयच्छन्ति।
इत्यहं ससंभ्रमं पृच्छामि अनन्तरं पितरः दत्तेन प्रत्युत्तरेण मम भ्रमनिवृत्तिर्जायते सचेतनत्वं चाप्नोमि जनकेन विवादितः निगदतिः अयं पादपः सिकताभिः प्रस्तरचूर्णादिभिः सीमेंट विधेयादिभिः निर्मितोऽस्ति अस्मिन् सफलत्वमिवः प्रतीतिमात्रं तत्तु पादपः प्रतितः उपानहां मालः अवलम्बितास्ति समाजे कुत्सितं कार्यं कुर्वाणां ये केऽपि जनाः दुष्परिणामं भागिनो भवन्तीति दर्शयितुं कृत एव एषः यत्नो विद्यते इति समाप्तम्। अस्मिन् उपानत पादपः कथायां विशेषरूपेण बालमनोवैज्ञानिकः अस्ति। यो एउटा बालमनोवैज्ञानिक कथा हो। किन भन्दा पहिले जति पनि पहिलेको समयमा माने डाँडामा अहिले सिद्धार्थ टोल भन्दछन् भनेदेखि लिएर अनि त्यो रुखमा चाहिँ पूजा गर्ने सारा पद्धतिहरू अपनाउने अनि त्यसलाई ढोग्ने अरू मानिसहरूले त्यसलाई चाहिँ भेददृष्टिले हेर्ने अनि विद्यालय जाँदा पनि एउटा बालकले चाहिँ त्यसलाई भेददृष्टिले हेर्नु हुँदैन भनेर विद्यालय जाँदा पनि त्यही बाटोबाट हेर्ने र आमाले पनि त्यसलाई भेददृष्टिले हेरेर पूजा अर्चना वन्दना नगर्ने उसले चाहिँ त्यो बालकले चाहिँ पूजा अर्चना वन्दना गर्ने आमा बरपिपलको पूजा अर्चना गर्दा सारा मानिसहरू अरू भक्तजनहरू पनि आमाकै पछि लागेर चाहिँ यसरी आमाले जहाँ पूजा गर्नुहुन्छ त्यही बरपिपललाई नै पूजा गर्ने त्यसलाई चाहिँ पूजा नगर्ने र यस्तो बाल मनोविज्ञानमा आधारित भएको यो कथा हो र विशेष रूपमा यहाँ बाल मनोविज्ञान प्रस्तुत भएको पाइन्छ र तन मन लगाएर पूजा गर्दाखेरि बरपिपलले जुन किसिमको एउटा फल दिने काम गर्दछ त्यस्तै तरहले अब फल नदिने वृक्ष विशेष भए पनि अक्सिजन इत्यादि कुराहरू नदिने वृक्ष विशेष भए पनि र यदि तन मन भाव शुद्ध भयो भनेदेखि त्यो भावनात्मक रूपमा चाहिँ पूजा अर्चना वन्दना गर्न सकियो भने त्यसले पनि अवश्यमय दिन सक्दछ भन्ने जुन भाव हो त्यो भावलाई पनि यहाँ देखाउन खोजेका छन् कथाकारले र त्यो भाव पनि यहाँ चाहिँ झल्किन आउँछ। तर के छ त भन्दाखेरि जहाँ जसरी भए पनि पूजा अर्चना वन्दना गर्ने क्रममा ठुलाबडा हुनुको चाहिँ अहङ्कार ठानेर चित्त बुझाउने एकपटक शनिबार बिहानै बाबाले चाहिँ अनिखेर मलाई चाहिँ त्यो रुखको चाहिँ पूजा अर्चना गर्न सल्लाह नदिनु त्यसले के दिन्छ र त्यो अवगुणी रुखलाई चाहिँ पूजा अर्चना वन्दना गर्नु हुँदैन भनेर भन्नु र यी सबै कुराहरू के छन् त भन्दा बाल मनोविज्ञानमा आधारित भएका छन्। त्यसकारणले गर्दाखेरि जसले समाजमा चाहिँ खराब काम गर्ने व्यक्तिहरू पनि हुन्छन् खराब काम गर्ने जोसुकै व्यक्ति होस् त्यसले दुष्परिणाम भोग्नु पर्दछ भन्ने कुरालाई पनि यस कथाले देखाउन खोजेको छ। किन भन्दाखेरि अन्तिममा केऽपि जनाः दुष्परिणामं भागिनो भवन्तीति दर्शयितुं कृत एव यत्नो विद्यते इति समाजमा चाहिँ नराम्रो काम गर्ने समाजमा चाहिँ खराब काम गर्नेहरू जो कोहीले पनि कालान्तरमा गएर दुष्परिणाम भोग्न नै पर्दछ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। एउटा विशुद्ध सामाजिक कथा पनि हो। समाजमा हाम्रो समाजमा जसरी एउटा पिपललाई बरलाई पूजा अर्चना वन्दना गर्ने जुन एउटा एक किसिमको चाहिँ प्रक्रिया पद्धति छ अब त्यो प्रक्रिया पद्धति पनि यहाँ कथाकारले देखाउन खोजेका छन् र कथा वास्तवमा एउटा मर्मस्पर्शी छ। किन भन्दा समाज का लागि एउटा पक्ष योग्य छ। समाजमा चाहिँ एउटा घट्न सक्ने खालका घटनाहरू चाहिँ सँग चाहिँ सम्बन्धित भएर कथाकारले चाहिँ कथा रचना गर्नुभएको छ र यसलाई अयम पादप सिकताभिः प्रस्तरचूर्णादिभिः सिमेन्ट विधेयादिभिः किन भन्दा यो रुख चाहिँ सिमेन्ट अथवा बालुवा इत्यादिद्वारा बनेको कारणले गर्दाखेरि र यो चाहिँ अब पूजा गर्न योग्य छैन भनेर पिताजीले भन्दाखेरि पनि अनि उसले चाहिँ पूजा गर्न किन योग्य छैन त पिताजी भनेर सोद्धाखेरि पनि यो चाहिँ अब यसले फल पनि दिँदैन अक्सिजन इत्यादि कुराहरू पनि दिँदैन भनेर चाहिँ
प्रत्युत्तरमा चाहिँ बालकले एउटा जुन आफ्ना परिवारसँग अथवा मातापितासँग गर्ने व्यवहारमा पनि यो कथा चाहिँ केन्द्रित भएको कारणले गर्दाखेरि वास्तवमा यो सामाजिक मनोवैज्ञानिक कथा पनि हो। किन भन्दा समग्र कथा नै बाल मनोविज्ञानमा आधारित छ र अन्तिममा गएर यो कथाको अन्तिममा गएर केवल पिताजीसँगको चाहिँ संवादमा यो कथा टुङ्गिएको छ र माताजीले गरेका कर्महरूको अनुसरण गर्ने पद्धति र प्रक्रिया हाम्रो समाजमा चाहिँ रहिआएको छ भनेर पनि यो कथाले चाहिँ देखाउन खोजिएको छ। किन भन्दाखेरि माता सधैँ के गर्नुहुन्थ्यो, शनिबार बर पिपलको चाहिँ पूजा अर्चना वन्दना गर्न जानुहुन्थ्यो। म पनि जान्थेँ, मलाई चाहिँ त्यो वृक्ष विशेषको साह्रै माया लाग्दथ्यो भनेर यसरी चाहिँ कथाकारले चाहिँ त्यो कुरालाई पनि यसरी समेट्न खोज्नु भएको छ। र वास्तवमा कथाको शीर्षक छ जुत्ते रुख अथवा उपानत पादपः र त्यहाँ चाहिँ झुन्निएको छ, त्यो झुन्निएको जुत्ता झुन्याइएको छ जुत्ते रुख भनेर यसरी कथा चाहिँ यसरी शीर्षकमा पनि सार्थक भएको देखिन्छ। र वास्तवमा बाल मनोविज्ञानमा आधारित भएका कथाहरू मध्येको एउटा यो अनुपम कथाका रूपमा पनि यस कथालाई चाहिँ लिन सकिन्छ। र किन भन्दा निषणा जना वार्तालापम कुर्वन्ति, किन भन्दा हाम्रो समाजमा विभिन्न किसिमका चाहिँ विभिन्न वर्गका पात्रहरू रहेका हुन्छन्। ती पात्रहरू के गर्छन् त भन्दा शीतलता ताप्नका निमित्त बरपिपलको चाहिँ छारीमा जाने काम गर्दछन् भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। विशुद्ध यो सामाजिक कथा र यथार्थपरक कथा र एक किसिमले यहाँ बरपिपलको चाहिँ पूजा अर्चना वन्दना गर्ने पद्धतिमा धार्मिक कथाका रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ। तर केही कुराहरू छुएको छ, तर विशुद्ध यो कथामा बाल मनोविज्ञान नै चाहिँ अत्यधिक मात्रामा प्रयोग गरेका कारणले गर्दाखेरि पनि र यसरी यो कथा साह्रै उत्कृष्ट पनि छ। र कथाकार लघु कथाकार नन्दलाल आचार्यलाई हार्दिक नमन पनि गर्दछु। र किन भन्दा यस्तो दिव्य कथा लेख्नु भएको छ। र यहाँ हाम्रो केही टिप्पणीहरू पनि आइसकेका छन्। कौशिला अधिकारी नमस्कार छ सम्पूर्णमा भनेर आउनुभएको छ। ललिता झा पाद पाउ अहम म कुनै शब्द मात्र ज्ञात भएछ भनेर चाहिँ आउनु भएको छ। संस्कृतकै शब्दहरू बढीभन्दा बढी भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। अब मन चङ्गा त कठौतीमै गङ्गा, गलतको परिणाम गलत नै हुन्छ भनेर चाहिँ सगरमाथा साहित्य परिषदद्वारा चाहिँ आएको छ। वास्तवमा हो नै, किन भन्दाखेरि मन चङ्गा भयो भने कठौतीमा गङ्गा हुन्छ। कथा सुन्दर एवं सन्देशमूलक छ भनेर चाहिँ राजकुमार कार्की आउनुभएको छ र दिव्य छ यो कथा। र अब हामी यसै गरेर मलाई दिएको जुन लघुकथा वाचनको संस्कृतमा उल्था गरेर वाचन गर्ने जुन पहिलो कथालाई मैले यहीँ विराम गर्दछु। र अब दोस्रो कथा रहेको छ लघुकथा निरुत्तर भन्ने। यस कथाका कथाकार हुनुहुन्छ मनोहर पोखरेल, सप्तरी जिल्ला राजविराज नगरपालिका वार्ड नम्बर 6 उहाँ रहनु भएको छ। र लघुकथाको शीर्षक रहेको छ निरुत्तर, उत्तर दिन नसकिने भन्ने अर्थ। र कथा यस प्रकार सुरु हुन्छ। कार्यक्रम स्थल भरिभराउ थियो। मञ्चबाट ओर्लना साथ एक वृद्धले मन्त्रीको हात च्याप्प समाए। उनको आवाजले सबैलाई समातेर तानेको थियो। मन्त्रीसँग भेट्नेहरूले आफ्नो माग राख्दै थिए। युवाहरू सेल्फीका लागि मौका खोजिरहेका थिए। वृद्धले हातै नछोडेपछि उनको कथा सुन्न मन्त्री तयार भए। मन्त्रीले सोधे, के चाहियो बाबा, के चाहियो भनेर मन्त्रीले को बोली झर्ना साथ वरिपरि झुम्मिएका कार्यकर्ताहरूले पनि पालै पालो सोध्न थाले, के मागेको हो भन्नुस् न, पुरा हुन्छ। भावुक वृद्धको आँखामा आँसु देखियो। गोजीबाट 500 को नोट झिक्दै मन्त्रीका पिएले सोधे, छाक टार्न रासन चाहिएको हो? जान्ने भएर अर्को टोपल्यो, जाडो बढेकाले सिरक चाहिएको होला। सबैजना आफ्ना अड्कल गर्दै थिए। घरवास, स्वास्थ्योपचार, सन्ततिका लागि शिक्षा वा जागिर चाहिएको होला।
मन्त्रीबाट आशा लागेर आएको उल्लेख गर्दै उनले भनेका थिए, बडो मुस्किलले यहाँसम्म आइपुगेँ, यहाँसम्म आउन 2 घण्टा लाग्यो, मन्त्रीज्यूलाई पर्खिएको 3 घण्टा भइसक्यो, म पैसा र जागिर माग्न आएको होइन। तब के चाहिए? छोट में जल्दी कहू। मन्त्रीले छोटोमा चाँडै भन के चाहिएको भनेपछि वृद्धको कुराले त्यहाँ सन्नाटा छाएको थियो। भीड भावुक बनेको थियो। प्रश्न सोध्नेहरू मौन भएका थिए। कृषि क्रान्ति गर्ने, कृषिको हब बनाउने, समृद्धि ल्याउने सपना बाँडेका मन्त्री असिन पसिन भएका थिए। उँधो मुन्टो लगाएर झोक्राएका थिए। मिथ्या बकवास गर्ने व्यक्ति झैं वृद्धका प्रश्नले निरुत्तर भएका थिए। अन्ततः मन्त्री गाडीमा छिरेर कालो सिसा लगाएका थिए। उनको मन मस्तिष्कमा वृद्धको बोलीकोले ढ्याङ्ग्रो ठोकिरहेको थियो। मेरो एउटै माग छ, बाली लाउन नपाउँदा भोकमरी हुने भयो। 1 बोरा मल मिलाइदिनु पर्यो सरकार भनेर कथा समाप्त भएको छ। र कथाकार मनोहर पोखरेल वास्तवमा मार्मिक कथाहरू लेख्ने, मर्मस्पर्शी कथाहरू चाहिँ पस्किन खप्पिस हुनुहुन्छ। र यो पनि हाम्रो समाजमा भएको एउटा टड्कालो राजनीतिक परिवेशको चाहिँ घटनामा आधारित भएको कथा छ। यहाँ मन्त्रीहरू केवल एक ठाउँबाट अर्को ठाउँमा कार्यक्रम स्थलमा उनीहरूलाई चाहिँ कहिल्यै पनि फुर्सद हुँदैन भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ एक तरह। अर्कोतर्फ के छ त भन्दाखेरि सामान्यभन्दा सामान्य वर्गका व्यक्तिहरूले एउटा सामान्य वर्गको व्यक्ति पनि अनि राजनीतिक गरेर मन्त्री भइसकेपछि त्यो सामान्य वर्गको व्यक्ति थिए भन्ने कुराको जुन अवस्था हो त्यो अवस्थालाई चाहिँ उसले बिर्सेको कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। नभए एउटा वृद्धले हातै यसरी चाहिँ वृद्धको हात समातेर अब त्यहाँ के चाहिए भनेर चाहिँ के चाहियो बाबा भनेर मन्त्रीले चाहिँ बोली झर्ना साथ ती वरिपरि झुमिएका जुन कार्यकर्ताहरू हुन् ती कार्यकर्ताहरू नै अहिलेको परिवेशमा चाहिँ के छ त भन्दाखेरि वास्तवमा मन्त्रीहरूका साथमा हिँड्ने व्यक्तिहरूको मनस्थितिहरू फरक फरक किसिमको हुन्छ र वास्तवमा ती व्यक्तिहरूले उनले भनेका कुराहरूलाई सम्बोधन गर्न पाउँदैन भन्ने कुरालाई पनि यहाँ चाहिँ देखाउन खोजिएको छ। किन भन्दा जसरी अब मन्त्रीले चाहिँ के चाहियो भनेर भन्दै ती भरौटेहरूले र मन्त्रीको मानौँ न अघि पछि लागेर हिँड्ने ती व्यक्तिहरूले अब कसैले 500 को रूप नोट निकालेर कसैले के छाक टार्न गाह्रो भयो, कसैले के जाडो बढेकाले सिरक चाहिएको हो भनेर भन्नुपर्ने त्यो परिवेश हाम्रो अहिलेको चाहिँ राजनीतिक परिवेश, अहिलेको राजनीतिक अवस्थाका व्यक्तिहरूले सिर्जना गरिरहेका छन् भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोजेका छन्। र वास्तवमा मर्मस्पर्शी कथा छ। मन्त्रीबाट आश लागेर आएको त केही पनि आश लागेर आएको होइन भएर उनले यसरी चाहिँ बडो दुःखले यहाँ आइपुगेँ, 3-4 घण्टासम्म तपाईलाई चाहिँ मैले कुर्नु पर्यो भन्ने परिवेश। किन भन्दा यसरी मन्त्री भइसकेपछि एउटा सामान्य वर्गको व्यक्तिले अथवा एउटा सामान्य कृषकले र यसरी 4-5 घण्टासम्म कुर्नुपर्ने परिवेशहरू र यहाँ हाम्रो समाजमा टड्कालो अवस्थामा रहेको छ भन्ने कुरालाई पनि यसरी कथाकारले देखाउन खोज्नु भएको छ। र वास्तवमा कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा चाहिँ परिवर्तन ल्याउनु पर्छ भनेर चाहिँ भन्दै हिँड्ने ती सारा नेताहरू अथवा कृषि मन्त्रीहरू पनि ती कर्महरू गर्नबाट चाहिँ चुकेका छन् भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र वास्तवमा अन्तिममा गएर वृद्धको बोली अड्कियो। किन भन्दा र होइन मलाई यी सारा कुराहरू केही चाहिएको छैन,
केवल मलाई चाहिँ खेती किसानी गर्नका निमित्त केवल एक बोरा मल भए हुन्छ, मलको समस्याले मैले चाहिँ राम्ररी बाली उत्पादन गर्न पाइरहेको छैन अथवा अन्न उत्पादन गर्न पाइरहेको छैन र भन्ने कुरा चाहिँ यहाँ कथाकारले चाहिँ देखाउन खोज्नु भएको छ। र यो वास्तवमा हाम्रो चाहिँ एउटा टड्कारो समस्या पनि हो। किन भन्दा लाम लागेर चाहिँ मल किन्न लिनुपर्ने अथवा चाहिँ समय धेरै कुर्नुपर्ने र यी यावत किसिमका समस्याहरूलाई चाहिँ यसरी चाहिँ यहाँ देखाउन खोजिएको छ। वास्तवमा राजनीतिक गर्ने व्यक्तिहरूकै कारणले गर्दाखेरि र हाम्रो देशमा चाहिँ विभिन्न किसिमका समस्याहरू भएका हुन् र एउटा सामान्य वर्गका व्यक्तिले माथि उठ्ने अवस्थाहरू कहिल्यै पनि रहँदैन भन्ने कुरालाई पनि यहाँ कथामा चाहिँ देखाउन खोजिएको छ। यो पनि एउटा सामाजिक कथा पनि हो र कृषकहरूको पीडालाई एउटा मन्त्री भइसकेपछि नबुझेको अवस्था पनि यहाँ यो कथामा चाहिँ यसरी चाहिँ टड्कारो रूपमा देखिएको छ र कृषि मलको अभावको समस्या का कारणले गर्दाखेरि यसरी जनताले अथवा कृषकहरूले भोग्नु परेका पीडाहरूलाई पनि यहाँ चाहिँ यसरी देखाउन खोजिएको छ र वास्तवमा कथा शीर्षक पनि सार्थक छ, निरुत्तर। किन भन्दा यहाँ एउटा कृषकले निरुत्तर भएर आफ्नो जुन यथार्थ समस्यालाई पनि राख्न पाइरहेको अवस्था छैन, उ त्यत्तिकै चाहिँ निरुत्तर भएर फर्किनु परेको अवस्था चाहिँ यसरी यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। वास्तवमा कथा साह्रै नै मर्मस्पर्शी छ, घतलाग्दो छ र अहिलेको किन भन्दा हाम्रो देश नेपाल भनेको एउटा कृषि प्रधान देश हो। 80% कृषकहरू चाहिँ अब कृषिमा चाहिँ आधारित छन्, हामी कृषिमा चाहिँ आधारित छौँ। किसानको मर्मलाई बुझ्न नसक्ने र यी अहिलेका भरौटे नेताहरूका कारणले गर्दा र देशले चाहिँ एउटा अधोगतितर्फ जानु परिरहेको परिवेश पनि यहाँ चाहिँ देखाउन खोजिएको छ र सामाजिक कथा पनि हो र निरुत्तर भन्ने लघुकथा लेखेर आदरणीय लघुकथाकार मनोहर पोखरेलज्यूले वास्तवमा अहिलेको चाहिँ यथार्थ समस्या, अहिलेको चाहिँ जल्दो बल्दो समस्यालाई चाहिँ यसरी चाहिँ देखाउन खोज्नु भएको छ र उहाँप्रति हार्दिक नमन गर्दछु। र केही टिप्पणीहरू प्राप्त भएको छ। राजकुमार कार्कीज्यूले लेख्नु भएको छ, कथा सुन्दर एवं सन्देशमूलक रहेको छ भनेर। हजुर त्यस्तै गरेर सत्य अधिकारी हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भनेर लेख्नु भएको छ। हजुरलाई पनि हार्दिक नमन छ। सगरमाथा साहित्य परिषद किसानको मनको बोली र वर्षेनीको चाहिँ समस्याले निरुत्तर बनाएको छ भनेर चाहिँ सगरमाथा साहित्य परिषदले यसरी चाहिँ टिप्पणी गर्नुभएको छ। हार्दिक आभार छ। त्यस्तै राजकुमार कार्की हुन्छ, कृषि मलको अभाव अनि समस्याको चाहिँ मूल जड जान्न बुझ्न आह्वान, कथा गजब छ भनेर लेख्नु भएको छ। र हजुर राजकुमार कार्कीज्यू, हजुरलाई पनि नमन छ। र यस्तै विभिन्न अरू टिप्पणीहरू त यहाँ मैले देखिरहेको छुइनँ र ठिकै छ। र जे भए पनि यो कथा साह्रै नै घतलाग्दो, साह्रै नै आनन्ददायक र रहेको छ। धन्यवाद छ मनोहर पोखरेलज्यूलाई पुनः पनि। र त्यस्तै तरहले अब अर्को कथा रहेको छ, अपहरण शीर्षकको कथा रहेको छ, लघुकथा। र यस कथाका लघुकथाकार हुनुहुन्छ दीपक खनाल अगम। कथा यसरी सुरु हुन्छ। अँध्यारो कोठाभित्र नकाबधारी अपहरणकारीले बन्दकको चाहिँ कञ्चटमा रिभल्भर तेर्स्याउँदै सोध्यो, ल भन् त यहाँबाट मुक्त हुन भुक्तानी रकम कसरी चुक्ता गर्न चाहन्छस्? ऊ केही बेर गम खायो। आमा बुवालाई भन्यो भने आत्तिन सक्छन्। पुलिसलाई खबर गरे ज्यान लिने धम्की दिएको छ। बन्दकले सोच विचार गरेर भन्यो, मिल्ने साथीहरूबाट एउटालाई डायल भएको फोनमा साथीलाई सम्पूर्ण कहानी सुनाउँदै भन्यो, मेरो कोठाको दराजमा एटिएम कार्ड छ, पिन कोड नम्बर यति हो, अपहरणकारीले रु यति मागेको छ, मसँग जम्मा यति रकम मात्रै छ।
सबै रकम झिकेर अपहरणकारीले भने बमोजिम गर्नु भनेर यसरी उसले फोन गर्यो साथीलाई। आमालाई अर्कै बहाना बनाएर कार्ड फलानुलाई दिनु भनेको छु। साथीले पनि सम्झाउँदै भन्यो, पैसाभन्दा ज्यान ठुलो हो, मायाको रकम दिनु भनेर साथीले भन्यो। अपहरणकारीलाई मायाको रकम बुझाएपछि ऊ रिहा भयो। टाँट पल्टिएका साथीहरूले रिहाईमा पार्टी दिए। ऊ गएपछि मिल्ने साथीले पगरी भिरेकाहरू खुसीले भन्दै थिए, सधैँ हामीलाई सुनाउँदै आफ्नो धनको आफै बाँसुरी बजाउँथ्यो। अब पक्कै पनि सुन्दर रूप र स्वस्थ शरीर मात्र होइन, धन सम्पत्ति पनि क्षणिक मात्र हो भन्ने कुराको पाठ राम्रोसँग सिकेको हुनुपर्दछ भनेर कथा समाप्त हुन्छ। अपहरण भन्ने वास्तवमा यो पनि एउटा सामाजिक कथा नै हो। अहिलेको हाम्रो समाजमा बेरोजगारी समस्या बढेका कारणले गर्दा अथवा रिसिभीका कारणले गर्दा अथवा राजनीतिकका कारणले गर्दा अथवा विभिन्न किसिमका कारणले गर्दाखेरि यसरी चाहिँ अपहरणमा पर्नुपर्ने यो एउटा बाध्यात्मक परिवेश अथवा परिस्थिति रहेको छ र अपहरणमा पर्नेले अनि भने बमोजिमका रकमहरू तिर्नुपर्ने यो अवस्था पनि रहेको छ र सबै रकम तिरिसकेपछि अनि ती अपहरणकारीहरूको मन सन्तुष्टि भएपछि अनि उनीहरूले तिनीहरूलाई रिहा गरिदिने अथवा छोडिदिने यस्तो किसिमको परिवेश पनि यो हाम्रै समाजमा अहिले रहिरहेको छ। र किन भन्दा पैसा भन्दा पनि ज्यान ठुलो हो भन्ने जुन एउटा भाव हो, त्यो भावलाई पनि यो कथाले देखाउन खोजेको छ र साथीले पनि सम्झाउँदै त्यही कुराको चाहिँ व्याख्यान गरेका छन्। हेर साथी, सबैभन्दा यो संसारमा ज्यान ठुलो हो र ज्यान ठुलो भयो भने त पैसा जति पनि कमाइन्छ। त्यसकारणले गर्दाखेरि अपहरणकारीहरूले जति मागेका छन् त्यति रकम तिमीले चाहिँ दिनुपर्दछ। देऊ, बरु अब खोजीमेली गरेर बरु म ल्याइदिन्छु, मागेको रकम दिनुपर्दछ भनेर साथीले पनि यही कुराको चाहिँ मा जोड दिएका छन्। र हाम्रो समाजमा यस्तै किसिमका प्रवृत्ति भएका व्यक्तिहरू छन् र कसले अपहरण गर्यो, किन अपहरण गर्यो र अपहरण गर्नुको कारण के हो र त्यो अपहरणकारीलाई चाहिँ समाएर अथवा त्यो अपहरणकारी मालाई चाहिँ एउटा बन्द कठाघरामा चाहिँ उभ्याएर त्यसलाई चाहिँ दण्ड यातना दिनु पर्ने हाम्रो समाजको दायित्व हो। त्यो समाजको दायित्वदेखि यसरी हाम्रो समाज के गरिरहेको छ, पछाडि हटिरहेको छ भन्ने कुरालाई पनि यो कथाले चाहिँ देखाउन खोजेको छ। हाम्रो समाज अथवा टोल छर छिमेक अथवा ओरतिर परतिरका व्यक्तिहरूलाई परेको दुःख यातना पीडामा साथ दिन भन्दा पनि र खुच्यौँ मचाएर कसरी हुन्छ उसलाई चाहिँ अधोगतितर्फ चाहिँ लैजाने अथवा चाहिँ उसलाई चाहिँ अझ थप पीडा पुर्याउने त्यस्तो किसिमको चाहिँ समाज हाम्रो समाज रहेको छ भन्ने कुरालाई पनि यहाँ सङ्केत गर्न खोजिएको छ। र फेरि टाढ पल्टिएका साथीहरूले रिहाईमा पार्टी दिए भनेर भनेको छ। यहाँ कति मिठो व्यङ्ग्य गरिएको छ। यहाँ एउटा किसिमको व्यङ्ग्य पनि छ यहाँ। किन भन्दा टाढ पल्टिएका साथीले त रिहाईमा त्यस्तो पार्टी दिने हो प्रक्रिया र पद्धति केही नहुँदाखेरि पनि हाम्रो समाजमा यसरी चाहिँ टाढ पल्टिएका साथीहरूले पार्टीमा चाहिँ मानौँ पार्टी दिने यस्तो किसिमको प्रक्रिया र पद्धति पनि हाम्रो समाजमा चाहिँ रहिआएको छ भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोजेका छन्। र अनि ऊ गइसकेपछि मिल्ने साथीले पगरी भिरेकाहरू खुसीले भन्दै थिए, सधैँ हामीलाई सुनाउँदै आफ्नो धनको आफै बाँसुरी बजाउँथ्यो। यो अब पक्कै पनि सुन्दर रूप र स्वस्थ शरीर मात्र होइन, धन सम्पत्ति पनि क्षणिक मात्र हो। यहाँ मुख्य कुरा के हो त भन्दा चाहे धन सम्पत्ति होस् अथवा चाहे शरीर होस् र यी सारा कुराहरू के हुन् त भन्दा क्षणिक छन्। र किन भन्दा
अब हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ जुन बखान गाउनु भएको छ त्यो कुरालाई पनि यहाँ चाहिँ संकेत गर्न खोजिएको छ। किन भन्दाखेरि धन सम्पत्ति भन्ने कुरा केही पनि होइन, हातको मैला हो र जति मैल झार्न सकियो त्यति धन सम्पत्ति हुन्छ र स्वस्थ शरीर मात्र सुन्दर रूप र स्वस्थ शरीर मात्र होइन धन सम्पत्ति पनि क्षणिक हो भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। सुन्दर रूप पनि एक दिन के हुन्छ कुरूप बन्दै जान्छ, स्वस्थ शरीर पनि एक दिन के हुन्छ अस्वस्थ बन्दै जान्छ र धन सम्पत्ति पनि क्षणिक हो र किन भन्दा जहिलेसम्म यो शरीर स्वस्थ अथवा सुन्दर रहन्छ तहिलेसम्म धन सम्पत्तिको पनि उपयोग हुन्छ र कुरूप भइसकेपछि अस्वस्थ भइसकेपछि धन सम्पत्ति पनि के हुन्छ क्षणिक बन्दो रहेछ र धन सम्पत्तिले पनि केही गर्न सक्दो रहेनछ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र वास्तवमा अहिलेको चाहिँ टड्कालो समस्या किन भन्दा विभिन्न किसिमका बालबच्चाहरूलाई अपहरण गर्ने अथवा विभिन्न व्यक्तिहरूलाई चाहिँ अपहरण गर्ने यो हाम्रो समाजको चाहिँ एक किसिमको चाहिँ खाना नपाएका अथवा बेरोजगारी समस्याले होस् अथवा रिसिवीका कारणले गर्दा होस् यी विभिन्न किसिमका समस्याहरूले कारणहरूले गर्दाखेरि अपहरण युक्त हुनु परेका र हाम्रो समाजका चाहिँ समस्याहरूलाई चाहिँ यहाँ कथाकारले चाहिँ देखाउन खोज्नु भएको छ। र वास्तवमा दीपक खनाल अगमलाई हार्दिक नमन पनि गर्दछु म, किन भन्दा यो अहिलेको समाजमा चलिरहेको एउटा टड्कालो समस्यालाई र यसरी चाहिँ कथाकारले देखाउनु भएको छ र वास्तवमा यो कथा पनि एउटा मर्मस्पर्शी छ र सामाजिक कथा पनि हो र समाजको चाहिँ यथार्थ विषयवस्तुपरक पनि र यो कथा रहेको छ। र त्यस्तै हाम्रो केही मित्रहरूले चाहिँ यहाँ टिप्पणी गर्नुभएको छ। नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई भनेर बालकृष्ण काफ्लेले र अरू त खासै त्यति धेरै टिप्पणीहरू आएका देख्दिनँ म, किन भन्दा मेरो मनमा आएका पनि हुन सक्छन्। यहाँ एउटा जीवन रहेसम्म अनेक थोक देख्न पाइन्छ भनेर पनि एउटा टिप्पणी आएको छ। टिप्पणी चाहिँ कसले गर्नुभएको भन्ने कुरा यहाँ स्क्रिनमा देखिरहेको छैन र यस्तै तरहले यो अपहरण कथा पनि यसरी यही समाप्त हुन्छ। र अब अर्को मलाई जिम्मेवारी दिनुभएको चौथो कथा रहेको छ लघुकथा कमजोरी। शुभ शर्माद्वारा चाहिँ लेखिएको कथा छ यो र कथा यस प्रकार सुरु हुन्छ। अन्तर्राष्ट्रिय कला प्रतियोगिताको समाचार बाहिर आयो। आयोजक राष्ट्र चीन थियो। समाचारले नेपालका प्रसिद्ध कलाकार तेजबहादुरका कान ठाडा भए। आखिर कलाकार अरनीको वंशज न हुन् भिन्ने विचार गरे। विश्वका 10 ठुला राष्ट्रले भाग लिए। तेजबहादुर साँच्चीकै कलामा अब्बल थिए। एक हप्ताको फरकमा 8वटा राष्ट्रलाई पछाडि पार्न सफल भए। जापान र नेपाल अन्तिम प्रतिस्पर्धाको लागि छनौट भए। शान्तिका अग्रदूत गौतम बुद्धको पूर्ण कदको चाहिँ मूर्ति तयार गर्नुपर्ने निर्णय आयोजकले लियो। हिरोसी र तेजबहादुर अन्तिम लडाईँको तयारीमा लागे। समय कम थियो, त्यसैले उनीहरूले सहयोगी कलाकारको माग राखे। एक जना सहयोगी राख्न पाइने कुरा आयोजकले बताए। प्रतिस्पर्धा सुरु भयो। संसारभर प्रत्यक्ष प्रसारण भइरहेको थियो। दर्शकहरू जोड तोडले हुटिङ गर्दै थिए। धेरै राष्ट्रहरूले नेपालको जित सुनिश्चित भइसकेको दाबी गरिरहेका थिए। हजारौं कला प्रेमीहरूले महँगो बाजी लगाएका थिए। उत्साहित भएर धेरै जसोले विजयोत्सव सुरु गरिसकेका थिए। केही पत्रकारहरू दुई देशका उच्च पदस्थ व्यक्तिहरूको अन्तर्वार्ता राख्दै थिए। केही समयपछि नतिजा सार्वजनिक भयो। जापानले सफलता हासिल गर्यो। विजयको अनुभव बाँड्न जापानी कलाकारलाई अनुरोध गरियो। उनले भने यदि एकमात्र तेजबहादुर भएको भए हाम्रो हार निश्चित थियो। किन? उनले प्रश्न पार्दै भने नेपाली 2 जना कलाकार भएपछि उनीहरू एक आपसमा
मतान्तरमै अल्मलिरहे काम समयमा गर्न नै सकेनन् भनेर कमजोरी कथाको समापन भएको छ। वास्तवमा यो पनि एउटा हामी नेपालीहरू सँग भएका विभिन्न कमजोरीपनहरूलाई यहाँ शुभ शर्मा कथाकारले देखाउन खोज्नु भएको छ। नेपाली एकजना तेजबहादुर मात्रै भइदिएको भएदेखि मेरो हार निश्चित थियो, तर दुईजना कलाकार भएपछि, नेपाली दुईजना कलाकारहरू भएपछि उनीहरू एक आपसमा के गर्न थाले, मतान्तरमै अल्मलिरहे र काम समयमा गर्न सकेनन्, त्यसकारणले गर्दा मेरो जित भयो भनेर कथाको चाहिँ अन्तिममा कमजोरी हामी बीचको चाहिँ एक किसिमको चाहिँ कमजोरी, हामी बीचको चाहिँ एक किसिमको मतान्तर, हामी बीचको एक किसिमको विभेद, हामी बीचको चाहिँ एक किसिमको भेदभाव, हामी बीचको चाहिँ चाहे जातीय होस्, चाहे वर्गीय होस्, चाहे सामाजिक होस्, चाहे धार्मिक होस्, यी विभिन्न किसिमका चाहिँ वर्ग एक आपसका कमी कमजोरीले गर्दा हामी पछाडि परेका छौँ भन्ने कुरालाई यहाँ कथाकार शुभ शर्माले चाहिँ देखाउन खोज्नु भएको छ। र वास्तवमा नेपालीहरू एक आपसमा चाहिँ लडेरै बसिरहेका हुन्छन्, न उनीहरूले चाहिँ विकासका कामहरू गरिरहेका हुन्छन् अथवा आफ्नो गर्नुपर्ने कामहरू फत्ते गरिरहेका हुन्छन् भन्ने कुरालाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। उनीहरू किन भन्दा विश्वका चाहिँ अन्य राष्ट्रहरूका अथवा अन्य देशका मानिसहरू भने उनीहरू चाहिँ विकासका चाहिँ कर्म गर्नका निमित्त उनीहरू लागि परिरहेका हुन्छन् र उनीहरूमा कहिल्यै पनि मतभेद रहँदैन र त्यही मतभेद नहरहनाले गर्दाखेरि यहाँ जापानी कलाकारले के गरे, विजय उत्सव गर्ने काम गरे अथवा विजय प्राप्ति गर्ने काम गरे। र किन भन्दा हाम्रो देश नेपालमा पनि कलाकारहरू नभएका होइनन्, अरनिको जस्ता एउटा विश्वविख्यात कलाकारहरू पनि हाम्रो देश नेपालमा थिए र तिनैका वंशजहरू पनि अहिले पनि छन् र त्यस्ता कलाकारहरू हुँदाहुँदै पनि तिनै कलाकारका बीचको चाहिँ एक किसिमको चाहिँ मतान्तरले गर्दा अथवा मतभेदले गर्दा अथवा कलाकार बीचको चाहिँ एक आपसको चाहिँ लुछाचुँडीले गर्दा अथवा चाहिँ धार्मिक व्यक्तिका बीचमा होस् अथवा कलाकारिताका बीच कलाकारका बीचमा होस् अथवा राजनीतिक कर्मीका बीचमा होस् र अथवा अब विभिन्न समाज पथ प्रदर्शकका बीचमा होस्, एक तरहले के छ त भन्दा उनीहरूका बीचमा चाहिँ लडाईँ झै झगडा गरेर मतान्तरका कारणले गर्दा र विभेदका कारणले गर्दा समाज चाहिँ अधोगतितर्फ गइरहेको छ अथवा नेपाल राष्ट्र अथवा चाहिँ अधोगतितर्फ गइरहेको छ भन्ने कुरालाई यहाँ कमजोरी भन्ने कथा शीर्षकका माध्यमबाट शुभ शर्माले चाहिँ यसरी देखाउन खोज्नु भएको छ। वास्तवमा शीर्षक पनि सार्थक छ र शुभ शर्माप्रति हार्दिक आभारी पनि प्रकट गर्दछु। र हाम्रो केही टिप्पणीहरू पनि आइसकेका छन् र सगरमाथा साहित्य परिषदको तर्फबाट नयाँ वाचक पेना सुवेदीलाई हार्दिक स्वागत शुभकामना भनेर चाहिँ आएको छ। त्यस्तै तरहले हामी आभारी, हर्ष लाग्यो गुरुको उपस्थितिको लागि धन्यवाद भने बालकृष्ण काफ्लेज्यूले धेरै दिनपछि नयाँ र मिठो स्वाद धेरै दिनपछि नयाँ र मिठो स्वाद पाइयो आज भनेर राजविराज जेसिसले चाहिँ यसरी टिप्पणी गर्नुभएको छ। कलाकारको चाहिँ कमजोरीले सिङ्गो मुलुकको चाहिँ अस्तित्वमा नै सङ्कट आएको छ भन्ने कुरालाई पनि यहाँ सङ्केत गरिएको छ। हजुर, कलाकारकै कमजोरीको कारणले मात्रै होइन, सबैको कमजोरीको कारणले गर्दाखेरि यहाँ किन भन्दा देशमा नै एउटा देशको अस्तित्वमा नै सङ्कट आएको छ भन्ने कुरालाई चाहिँ यो कथाले चाहिँ देखाउन खोजेको जस्तो मलाई लाग्छ।
र वास्तवमा कथा मर्मस्पर्शी छ, सामाजिक छ र अहिलेको चाहिँ जल्दो बल्दो समस्यालाई पनि सङ्केत गरेको छ र समसामयिक परिवेशलाई पनि यसले चाहिँ सङ्केत गरेको छ र हार्दिक नमन छ शुभ शर्मा कथाकारज्यूमा। त्यस्तै तरहले अब 5औं कथा रहेको छ लघु कथा लेख्न र गाउन छाडेपछि भनेर यसरी चाहिँ धन्वन्तरी मिश्र कात्यायनद्वारा चाहिँ लेखिएको कथा रहेको छ र लेख्न र गाउन छाडेपछि भन्ने लघु कथा धन्वन्तरी मिश्र कात्यायनले यसरी चाहिँ रचना गर्नुभएको छ र कथा यस प्रकार सुरु हुन्छ। मैले कथा भनेर सुनाएँ, आवाज आयो, यो कथा भएन, कथामा त जीवन हुनुपर्छ। कविता वाचन गरेँ, फेरि चिच्याएँ, यो कविता नै भएन, कवितामा त दर्शन हुनुपर्दछ, भाव हुनुपर्दछ। डडड गीत नि गाएँ, सबै रिसाए, यो गीत नै भएन, गीतमा त व्यथा हुनुपर्दछ, लय हुनुपर्दछ। म जीवनविहीन, दर्शन र भावहीन, व्यथा र लय टुटेको मान्छेले अब लेख्ने के, गाउने के? लेख्न छाडेँ, गाउन छाडेँ। अब नागरिक अगुवा बन्नेछु, राजनीति गर्नेछु, म बन्नेछु, मेरो विरुद्धमा आवाज निकाल्नेलाई भड्खालोमा हाल्नेछु भनेर कथा समापन हुन्छ। लेख्न र गाउन छाडेपछि शीर्षक सार्थक छ। धन्वन्तरी मिश्र कात्यायनज्यूले लेख्नु भएको यो कथा वास्तवमा मैले लेख्न कथा मैले भन्थेँ पहिले, यो कथा भएन, आवाज आयो, कथा भएन भनेर। कथामा के हुनुपर्छ? कथामा त जीवन हुनुपर्दछ। किन भन्दा जीवन नै के हो त भन्दा कथा हो र व्यक्तिगत होस्, सामाजिक होस् अथवा विभिन्न किसिमको जीवनलाई के गर्नुपर्छ, कथाले चाहिँ समेटेको हुनुपर्दछ। र कथा त्यही कारणले गर्दा जीवन जहाँ हुँदैन त्यहाँ कथा हुँदैन। कवितामा भाव हुनुपर्दछ, दर्शन हुनुपर्दछ र भाव र दर्शन भएन भने कविता कविता हुँदैन। र त्यस्तै गरेर गीतमा पनि व्यथा पीडा हुनुपर्दछ, लय हुनुपर्दछ। गीत त्यत्तिकै लय नहालिकन गाइयो भने त्यो गीत गीत हुँदैन। र गीतमा त एक तरहले व्यथा पनि हुनुपर्दछ, पीडा पनि हुनुपर्दछ। पीडालाई पनि त्यसले के गर्नुपर्छ, अवगान गरेको हुनुपर्छ। पीडालाई पनि त्यसले चाहिँ व्यक्त गरेको हुनुपर्दछ। लय पनि हुनुपर्दछ पीडाका साथसाथै। र म जीवनविहीन, दर्शन र भावहीन, व्यथा र लय टुटेको मान्छेले अब के लेख्ने त भन्दा, के गाउने त भन्दा, अब मैले सबै लेख्न पनि छाडेँ, अब मैले गाउन पनि छाडेँ। अब म के गर्दछु? राजनीतिक कर्मी बन्दछु। किन भन्दा मैले कथा लेख्न सक्ने मसँग क्षमता छैन। कथामा त जीवन हुनुपर्दछ, त्यो जीवन दर्शाउन सक्ने त्यो क्षमता मसँग छैन। कविता लेख्न सक्ने क्षमता पनि छैन। किन भन्दा कवितामा त भाव हुनुपर्दछ र गीत गाउन सक्ने क्षमता पनि छैन। किनभने गीतमा त व्यथा लय हुनुपर्दछ, त्यो पनि छैन। त मैले अब गर्ने के त भन्दा, मैले अब नागरिक अगुवा बनेर राजनीति गर्नेछु। र अन्तिम अवस्थामा सबै कुरा त्याग गरिसकेपछि हामी सबैले के गर्छौँ त भन्दाखेरि राजनीतिमा लाग्ने, अनि त्यहाँबाट साम दाम दण्ड नीति भेद यी सारा कुराहरूलाई चाहिँ सिरोपर गर्ने, अनि एउटालाई लडाउने, अर्कालाई पछार्ने, अनि त्यहाँबाट एक किसिमले चाहिँ मतान्तर गर्ने, मतभेद राख्ने, उसले भएको भएन भनेर भन्ने, एक आपसमा चाहिँ दाजुभाइमा चाहिँ फुट ल्याएर भाइ फुटे गवार लुटेको चाहिँ एक तरहको के गर्ने त भन्दा त्यो उखानलाई चाहिँ परिपूर्ति गर्ने, पालना गर्ने। र चाहे अब सामान्य भन्दा सामान्य काममा होस् र कसैको चाहिँ अब कुनै केही काममा होस्,
यसरी चाहिँ राजनीति गर्ने भयो भने त मैले यी सारा कुराहरूलाई चाहिँ सिरोपर गर्नु पर्दैन, जीवनको पनि व्याख्या गर्नु पर्दैन, भावुक पनि बन्नु पर्दैन र त्यस्तै गरेर व्यथा पीडाहरूले अथवा लयले युक्त भएका त्यस्तो गीत पनि गाउनु पर्दैन र त्यसकारणले गर्दाखेरि मैले सारा कुराहरूलाई त्यागेर अब राजनीति गर्नतिर लागेको छु। अब म राजनीति गर्ने र एउटा राजनीतिक कर्मी बन्ने छु र अनि सारा यी कुराहरू ममा केही पनि रहने छैनन्। जसरी अहिलेका राजनीतिक कर्मीहरूमा एक किसिमको चाहिँ भाव पनि छैन अथवा भावना पनि छैन अथवा चाहिँ त्यस्तो किसिमको केही पनि छैन। उनीहरूले एकले अर्कालाई लडाउने, एकले अर्कालाई पसार्ने र दाजुभाइका बीचमा चाहिँ भाइ फुटे गबार लुटेको चाहिँ एक तरहको त्यो उखानलाई चाहिँ सिरोपर गर्ने अनि आफू चाहिँ ठुलो बन्ने, साम दाम दण्ड नीति भेदलाई चाहिँ पालना गर्ने अनि त्यसलाई चाहिँ सिरोपर गर्ने, त्यसैका आधारमा चाहिँ आफूलाई चाहिँ के गर्ने र यसरी ठुलो ठालो बनाउने अथवा चाहिँ नेता बनाउने अथवा नेतृत्वदायी व्यक्ति बनाउने र यस्तो किसिमको चाहिँ हाम्रो समाजमा अहिले व्याप्तता छ भन्ने कुरालाई यथार्थ रूपमा जस्ताको तस्तै र समसामयिक विषयसँग पनि सम्बन्धित भएको र सामाजिक परिवेशका व्यक्ति हामी हौं र राजनीतिक परिवेशको पनि कथा हो यो। राजनीतिक परिवेश, सामाजिक परिवेश र त्यस्तै तरहले मर्मस्पर्शी कथाहरू लेख्ने काम कथाकार धन्वन्तरी मिश्र कात्यायनले गर्नुभएको छ र मेरो विरुद्धमा आवाज निकाल्नलाई अवश्य म के गर्छु, राजनीति गरेर भए पनि बडखालामा हार्ने काम गर्दछु अथवा त्यसलाई चाहिँ म उक्सन दिन्न अथवा त्यसलाई जहिलेसुकै पनि म बडखालामा हालेर थिच्ने न्याक्ने काम गर्दछु भन्ने टड्कारा समस्याहरूलाई मर्मस्पर्शी ढङ्गले कथाकार धन्वन्तरी मिश्रले यसरी व्याख्यान गर्नुभएको छ र अथवा देखाउन खोज्नु भएको छ। वास्तवमा लेख्न र गाउन छाडेपछि म एउटा राजनीतिक कर्मी बने। राजनीतिक कर्मी बनेर पनि मैले राम्रो काम गरिन, न कथामा चाहिँ हुनुपर्ने जीवन दर्शनको विषयमा व्याख्या विश्लेषण गरेँ अथवा कवितामा हुनुपर्ने भाव देखाएँ, न गीतमा हुनुपर्ने व्यथा पीडा लय इत्यादि कुराहरूलाई देखाउन सकेँ। मैले केवल देखाएँ त के देखाएँ त भन्दा मेरो विरुद्धमा आवाज उठाउनेहरूलाई केवल मैले भड्खालामा हाल्ने त्यस्तो किसिमको एउटा कुकृत्य मात्रै राजनीतिक कर्मी भएपछि मैले गर्न सिकेँ भन्ने कुरालाई यहाँ यथार्थ रूपमा र अहिलेको चाहिँ जल्दोबल्दो समस्या अथवा टड्कारो समस्या राजनीतिमा भएको चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ पालना गरेका राजनीतिक कर्मीहरू एउटा चाहिँ आफ्नो चाहिँ जुन अस्तित्वलाई मेटाएका यी सारा कुराहरूलाई चाहिँ यहाँ कथाकारले चाहिँ देखाउन खोज्नु भएको छ र वास्तवमा यो लेख्न र गाउन छाडेपछि भन्ने कथा पनि शीर्षक सार्थक भएको धन्वन्तरी मिश्र कात्यायनद्वारा लेखिएको कथा छ र आभारी छु। र वास्तवमा मलाई दिनुभएको यो ६३औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको जुन एउटा कथा वाचन गर्ने र नौलो आयाम थप्ने र संस्कृतमा चाहिँ अनुवाद गरेर कथा लेख्ने जुन एउटा जुन अभिभारा दिनुभयो र सम्पूर्ण यस प्रतिष्ठान प्रति माया गर्ने, यस प्रतिष्ठानलाई चाहिँ सञ्चालन गर्ने, यस प्रतिष्ठान प्रति एउटा चाहिँ झुकाव राख्ने सम्पूर्णमा हार्दिक नमन गर्दै मलाई दिनुभएको अभिभारा अथवा मलाई दिनुभएको यो जिम्मेवारीबाट आज मिति 2068 साल पौष 6 गते मंगलबारका दिन यहाँहरूका साथबाट म त्वयाना सुवेदी हेटौडादेखि बिदा चाहन्छु र केही त्रुटि भएका भए अथवा ती त्रुटिहरूलाई सिरोपर गरेर ती त्रुटिहरू मेरा चाहिँ मार्गदर्शक बन्नेछन् भन्ने भन्दै र आगामी दिनहरूमा ती त्रुटिहरूलाई अथवा
समीक्षा गरेर समालोचना गरेर अथवा ती टिप्पणीहरू दिएर मलाई चाहिँ सहयोग गर्नुहुनेछ र ती त्रुटिहरू ती टिप्पणीहरूलाई म सिरोपर गर्नेछु भन्दै म यो 63औं लघुकथा पाठ्य श्रव्य सुनेर बसिरहनुभएका आदरणीय साहित्य अनुरागी लघुकथाकारज्यूहरू त्यस्तै यसलाई माया गर्नुहुने सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।